तिमी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी। जय नेपाल, सत्य सेवा सुरक्षणम। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान कार्यक्रम प्रहरी मेरो साथीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता राजकुमार बन्जाडे। दर्शकबिन, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारवाही र पीडितलाई सन्तुलित न्याय प्रदान गर्दै अपराध रहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। र दर्शकबिन, आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध सम्बन्धी समाचारहरूबाट। ओडा प्रहरी कार्यालय वालिङ स्याङ्जाले 9 वर्ष अघि भएको ट्याक्सी चालक हत्या प्रकरणका एक आरोपीलाई यही भाद्र 3 गते पक्राउ गर्न सफल भएको छ। यस सम्बन्धी एक रिपोर्ट। ओडा प्रहरी कार्यालय वालिङ स्याङ्जाले 2066 साल चैत्र 29 गते भएको ट्याक्सी चालक हत्या प्रकरणका एक आरोपीलाई 9 वर्षपछि पक्राउ गर्न सफल भएको छ। प्रहरी अनुसन्धान नतिजा ढिलो चाँडो त होला, तर असम्भव भने हुनै सक्दैन भने झैं अन्तत्व प्रहरीले उक्त घटनाका अभियुक्त गोविन्द थापालाई कानुनी कटघरामा उभ्याइ छाडेको छ। उक्त घटना पश्चात तत्कालै खोजी कार्य जारी राखेको नेपाल प्रहरीले उनलाई 9 वर्षपछि अर्थात् यही भाद्र 3 गते तनहुँको डुम्रेमा लुकी छिपी बस्दै आएको अवस्थामा फेला पारी नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा गुल्मीको काली गण्डकी गाउँपालिका 5 बस्ने 35 वर्षीय गोविन्द थापा रहेका छन्। पक्राउ परेका उनले 2066 साल चैत्र 29 गते पोखराबाट G1J3960 नम्बरको ट्याक्सी रिजर्भ गरी जाने क्रममा भाडाका विषयमा विवाद चर्किएपछि स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 1 झापखोलामा ट्याक्सी चालक पोखरा लेखनाथ महानगरपालिका 17 का 18 वर्षीय सुजन गुरुङको हत्या गरेका थिए। पक्राउ परेका उनीमाथि प्रहरीले थप अनुसन्धान गरिरहेको छ। आफ्नै 11 दिनकी शिशुको हत्या गरी खाल्डोमा पुर्ने आमालाई गोर्खा प्रहरीले भाद्र 10 गते पक्राउ गरी कानुनी दायरामा ल्याउन सफल भएको छ। आफ्नै 11 दिनकी शिशुको हत्या गरी खाल्डोमा पुर्ने आमालाई गोर्खा प्रहरीले यही भाद्र 10 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा मृत शिशुकी आमा गोर्खाको सिरानचोक गाउँपालिका 2 खामबारीकी रश्मि गुरुङ भण्डारी रहेकी छिन्। निज रश्मिले आफ्नै 11 दिनकी छोरीको हत्या गरी बोरामा बेरी घर पछाडिको खाल्डोमा पुरेको खुल्न आएको छ। घटना भाद्र 8 गतेको हो। थालाजुङ खामबारीका सबल भण्डारी र रश्मि गुरुङकी 11 दिनकी शिशु टिका भण्डारीको 8 गते न्वारन थियो। न्वारनकै दिन राति घरको कोठामा निज शिशुलाई आमा रश्मि गुरुङ भण्डारीले हजुरआमाको साथमा सुताई शौचालय गएको र पछि फर्कँदा उक्त स्थानमा बच्चा अचानक बेपत्ता भएको भनी सबैतिर हल्ला फैलियो। उक्त घटनाका विषयमा प्रहरीलाई समेत जानकारी गराइयो। अनुसन्धानका क्रममा प्रहरीले भाद्र 9 गते हराएकी बालिकाका बुबा आमा र हजुरआमालाई समेत घटनाको सत्य तथ्य बुझ्न सोधपुछ अगाडि बढायो। बच्चा हरायो भनेर चाहिँ हल्ला भयो घरमा। हल्ला भइसकेपछि प्रहरीलाई पनि जानकारी भयो र प्रहरी घटनास्थलमा पुग्यो। घटनास्थलमा पुगेपछि प्रहरीले बच्चा खोज्ने क्रममा त्यो के देख्यो भन्दाखेरि रश्मि गुरुङ भण्डारी जो बच्चाको मुहा हो आमा, उसको फेसमा जुन साइनहरू देखियो कुनै त्यस्तो दुःखको साइनहरू देखिएन भन्ने कुरो चाहिँ यहाँ चाहिँ मलाई यहाँ टेलिफोनबाट जानकारी प्राप्त भयो। र बच्चाको हजुरआमा र बुवामा चाहिँ एकदम दुःखको साइन छ भन्ने कुरो मैले जानकारी प्राप्त गर्नसाथ मैले चाहिँ 3 जनालाई आवश्यक सोधपुछको लागि जिल्ला पनि कार्यालयमा ल्याउनु भनेर मैले आदेश गरेँ र सोधपश्चात 3 जना यहाँ ल्याइसकेपछि हामीले अनुसन्धानको क्रम हाम्रो सुरु भयो। प्रहरी अनुसन्धानका क्रममा रश्मि आफैले छोरीको हत्या गरेर घर नजिकैको बारीमा खाल्डो खनेर पुरेको र घरमा आएर छोरी हराएको भन्दै हार गुहार गरेको गोर्खाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक विमल बस्नेतले बताउनु भयो। रश्मि गुरुङ भण्डारीले चाहिँ यथार्थ कुरा खुल्दै गए,
उसैले आफैले चाहिँ बच्चालाई स्वयं राति हेरौँ 7 बजे राति चाहिँ बाँसझ्याङमा लगाएर राखिन्, माथिबाट बच्चाको मुखमा चाहिँ कपडाले छोपेर राखेको थिइन्, पानी परिरहेको थियो र उसलाई त्यहाँबाट बच्चाले त्यहाँ राखेर आएर ऊ पिँढीमा आएर बसिन्थ्यो। पिँढीमा आइसकेपछि यसरी बच्चा रोएको आवाज उसले चाहिँ सुनिन्, त्यसपछि फेरि बच्चालाई हेर्न गइन्, बच्चालाई हेर्न जाँदा त्यो अवस्थामा बच्चाको शरीर चिसो भइसकेको थियो अनि उसले बच्चालाई उठाएर त्यहाँबाट ल्याइन्। बच्चाले दुध चुसक्यो भनेर दुध चुसाउने प्रयास गरिन्, बच्चाले दुध चुसेन। त्यसपछि उनी उनको मनमा अनेक कुरा खेल्न थाल्यो र उनी चाहिँ घरको माथि कालनामा बारीमा त्यहाँ गइन्, बारीमा गइसकेपछि त्यहाँ एकछिन खसेको बसिन्, बसेर अनि उनले त्यहाँ खाल्डो खनेर त्यो बच्चालाई त्यही बारीको त्यो खाल्डोमा बचेर राखेर माटोले पुरेर फेरि उनी पक्राउ परेकी रश्मि उपर गोर्खा प्रहरीले कर्तव्य ज्यान मुद्दा अन्तर्गत मुद्दा दर्ता गरी घटनाका विषयमा थप अनुसन्धान गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय नवलपुर बर्दाघाट सुस्त पूर्वले एक महिनादेखि आफ्नै छोरीलाई जबरजस्तीकरण गर्दै आइरहेका एक पिपासु बुबालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा गैंडाकोट नगरपालिका शिवनगर बस्ने 36 वर्षीय एक व्यक्ति रहेका छन्। पक्राउ परेका उनले एक महिना अघिदेखि विभिन्न डर धाक धम्की देखाई आफ्नै छोरीलाई जबरजस्तीकरण गर्ने गरेको खुल्न आएपछि तत्कालै प्रहरी टोली खटी उनलाई नियन्त्रणमा लिएको थियो। पक्राउ परेका उनीमाथि प्रहरीले थप अनुसन्धान पनि गरिरहेको छ। दर्शकबिन अब भने हाम्रा गतिविधिहरूको पालो। गोर्खाको गण्डकी गाउँपालिका 6 घ्यालचोकमा निर्माण भएको प्रहरी चौकीको एक कार्यक्रमका बीच गण्डकी प्रदेशका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराले उद्घाटन गर्नुभएको छ। एक रिपोर्ट। गोर्खाको गण्डकी गाउँपालिका 6 घ्यालचोकमा निर्माण भएको प्रहरी चौकीको एक कार्यक्रमका बीच गण्डकी प्रदेशका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराले उद्घाटन गर्नुभएको छ। डिएफआइडीको सहयोगमा सञ्चालित एमआईपीपी परियोजना अन्तर्गत निर्माण सम्पन्न भएको उक्त प्रहरी भवनको कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका प्रहरी नायब महानिरीक्षक बोहराले भवनको प्रवेशद्वारमा रिबन काटेर नवनिर्मित भवनको उद्घाटन गर्नुभयो। भवन निर्माण भए साथ आम नागरिकको सुरक्षामा अहोरात र खटिने नेपाल प्रहरीको सेवा प्रवाह थप प्रभावकारी हुने भन्दै प्रहरी नायब महानिरीक्षक बोहराले समाजमा शान्ति सुरक्षा कायम, अपराध अनुसन्धान तथा नियन्त्रण लगायत राज्यले दिएको जिम्मेवारी पूरा गरी आम नागरिकहरूलाई आर्थिक तथा सामाजिक सुरक्षा प्रदान गर्न प्रहरी कर्मचारीहरूलाई टेवा पुग्ने कुरामा आफू विश्वस्त रहेको बताउनु भयो। यहाँ खटिने कर्मचारीको उत्प्रेरणादेखि मोटिभेसनदेखि त्यसले समेत कार्य गर्न हुनाले यहाँको जनता सबैले मिलेर राज्यले यस किसिमको एउटा उदाहरणीय प्रहरी भवन संरचना निर्माण गरिदिएको छ, सेवा सुविधा दिएको छ। आगामी दिनहरूमा यस क्षेत्रमा रहेका यस्ता विसङ्गति र विकृतिका कुराहरूमा आफ्नो अपराध नियन्त्रण र अनुसन्धानका कुरामा राज्यले सुम्पिएको जिम्मेवारी जुन छ सम्पूर्ण यहाँ खटिने प्रहरी अधिकृत तथा जवानहरूले निष्पक्ष रूपमा आफ्नो व्यावसायिक दक्षता प्रदर्शन गरेर यहाँ रहेका सम्पूर्ण सर्वसाधारण नागरिक र जनताको सामाजिक सुरक्षा, आर्थिक सुरक्षा र आइपर्ने कुनै पनि समस्याको चाहिँ अगाडि बढ्नु हुनेछ भने र यो ठाउँको चाहिँ शान्ति सुरक्षा कायम गर्नमा जिल्ला सुरक्षा समितिका पदाधिकारीहरू, जनप्रतिनिधिहरू, स्थानीय बुद्धिजीवी, राजनैतिक दलका प्रतिनिधि, पत्रकार लगायतको उपस्थिति रहेको उक्त कार्यक्रममा भवन निर्माण कार्यमा सहयोग पुर्याउने विभिन्न व्यक्तिहरूलाई कदर पत्रले सम्मान गरिएको छ। सोही अवसरमा प्रहरी चौकी परिसरमा वृक्षारोपण समेत गरिएको थियो। सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा केन्द्र माटेपानी पोखराले यही भाद्र 2 गते आफ्नो 14 वार्षिक साधारण सभा सम्पन्न गरेको छ। गण्डकी प्रदेशका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त साधारण सभामा प्रमुख अतिथि बोहराले पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गर्नुभएको हो। नेपाल प्रहरी सँगै हातेमालो गर्दै समाजका विकृति विसङ्गतिहरूलाई निराकरण गर्ने उद्देश्यका साथ स्थापना भएको उक्त सेवा केन्द्रले सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समितिको मातहतमा रही विभिन्न गतिविधिहरू गर्दै नेपाल प्रहरीको जनमुखी प्रहरी अभियानमा अतुलनीय भूमिका
निर्वाह गर्दै आइरहेको छ। उक्त साधारण सभा कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दान सिंह बोहराले समाजको शान्ति सुरक्षा तथा अमन चयन साथै नेपाल प्रहरी र जनता बीच सुमधुर सम्बन्ध कायम गर्न सामुदायिक प्रहरी सेवा केन्द्रहरूले अतुलनीय भूमिका निर्वाह गर्दै आइरहेको बताउँदै प्रहरी एक्लैको प्रयासले समाजका विकृति विसङ्गतिहरूको निराकरण सम्भव नहुने भएकाले सामुदायिक प्रहरी सेवा केन्द्रहरूले प्रहरीसँग मिलेर थप रचनात्मक एवं प्रभावकारी काम गर्न समेत आग्रह गर्नुभयो। आगामी दिनहरूमा समेत यो सामुदायिक सेवा केन्द्रले हाम्रो रूपमा नेपाल पुरै जुन हामीलाई दिए जिम्मेवारी छ, अपराध नियन्त्रण, अपराध अनुसन्धान, समाजमा शान्ति सुरक्षा कायम गर्ने जुन एउटा वर्दीदारी नागरिक हामी हौ हामीलाई दिएको छ, त्यसलाई अनवरत रूपमा समाजमा एक्लो प्रयास प्रहरीको प्रयासले मात्र जुन किसिमको शान्ति सुरक्षा र अमन चयन, अपराध अनुसन्धान, अपराध नियन्त्रण गर्नेमा राज्यले राखेको जुन लक्ष्य छ त्यो परिपूर्ति गर्नेमा नागरिकको पनि के दायित्व नहुने भएको हुनाले समाज हाम्रो हो, गाउँठाउँ हाम्रो हो भनेर जुन त्यो एउटा राई राख्नुभएको छ त्यसको लागि म हार्दिकदेखि नै नमन गर्न चाहन्छु। कार्यक्रममा सामुदायिक प्रहरी सेवा केन्द्रलाई सहयोग गर्ने विभिन्न संघ संस्था एवं व्यक्तिहरू साथै प्रहरी कर्मचारीहरूलाई कदर पत्रले सम्मान समेत गरिएको थियो। सामुदायिक प्रहरी सेवा केन्द्र माटेपानीका अध्यक्ष कृष्ण प्रसाद आचार्यको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक ओम बहादुर राणा, सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीका अध्यक्ष विष्णु बहादुर भट्टराई, जनप्रतिनिधिहरू, विभिन्न सामुदायिक सेवा केन्द्रका अध्यक्ष तथा प्रतिनिधिहरू लगायतको उपस्थिति रहेको थियो। टोल टोलमा प्रहरी अभियान अन्तर्गत जिल्ला प्रहरी कार्यालय कास्कीले विभिन्न मिति र स्थानमा लागू छ दुर्व्यसन, चोरी नियन्त्रण तथा ट्राफिक नियम लगायतका विषयमा प्रशिक्षण प्रदान गरेको छ। एक रिपोर्ट। समाजका विकृति विसङ्गतिलाई न्यूनीकरण गर्ने र वृहत जनचेतना फैलाउँदै नागरिक मैत्री प्रहरी सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने उद्देश्यले सञ्चालित टोल टोलमा प्रहरी अभियान अन्तर्गत वडा प्रहरी कार्यालय रामबजार कास्कीले यही भाद्र 6 गते पोखराको चाउथेमा लागू छ दुर्व्यसनी, ट्राफिक नियम तथा चोरी नियन्त्रण सम्बन्धी एक दिने प्रशिक्षण प्रदान गरेको छ। चाउथे स्थित विभिन्न आमा समूहहरू, युवा क्लबका प्रतिनिधिहरू, टोल सुधार समिति लगायत आम नागरिकहरूको सहभागिता रहेको उक्त प्रशिक्षणमा प्रमुख अतिथि जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक रविन्द्र मान गुरुङले प्रहरीद्वारा प्रदान गरिने यस्ता सचेतनामूलक प्रशिक्षणहरूबाट आम नागरिकमा चेतनाको वृद्धि भई घटनाहरूमा कमी आउने कुरामा आफू विश्वस्त रहेको बताउँदै समाजमा हुने जस्तो सुकै आपराधिक क्रियाकलापबारे तत्कालै प्रहरीलाई खबर गरी सहयोग गरिदिनु हुन समेत आग्रह गर्नुभयो। विषयमा पनि यदि यहाँसम्म कुनै जानकारी छन् अनि यहाँसम्म कुनै गुनासा छन् भने पनि त्यसलाई ढुङ्गा ल्याइदिनु हुनु अनुरोध गर्दछु र यदि केही हामीबाट कमी कमजोरी फाका छन् भने पनि त्यसलाई चरण रोपण गरेर तपाईँहरूसँग टिपटक गर्न पनि हामी तयारी छौँ भन्ने जानकारी गराउन चाहन्छु र त्यसै संशोधन मैले दिन चाहेँ। कहीँ कतै गुन्डागर्दीको खेल भएको छ, गुन्डागर्दी भएको छ भने पनि मैले अघि नै यहाँलाई जानकारी गराएँ। कास्की प्रहरीको पहिलो अभियान भनेको गुन्डागर्दी विस्तृत अभियान हो, जस अन्तर्गत हामीले कुनै पनि अपराधमा सम्झौता गर्ने पक्षमा छैनौँ। हामी हरेक अपराध र हरेक अपराधीको प्रतिमा निरन्तरता उपस्थित हुनेछौँ। त्यसै क्रममा यही भाद्र 8 गते वडा प्रहरी कार्यालय बैदामको आयोजनामा विभिन्न आमा समूह, युवा क्लब, टोल विकास संस्थाका प्रतिनिधिहरूलाई लागू छ दुर्व्यसनी तथा चोरी नियन्त्रण सम्बन्धी सचेतनामूलक प्रशिक्षण प्रदान गरिएको छ। उक्त कार्यक्रमका अवसरमा सहभागीहरूले कास्कीको शान्ति सुरक्षाको अवस्था, अपराध नियन्त्रण, ट्राफिक व्यवस्थापन लगायतका विषयमा राखेका जिज्ञासाहरूलाई सम्बोधन गर्दै जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक ओम बहादुर राणाले विकृति विसङ्गति रहित कास्की निर्माणका लागि प्रहरी अहोरात्र रचनात्मक ढङ्गले परिचालित भइरहेको बताउँदै यसमा आम नागरिकको साथ र सहयोगको अपेक्षा गरेको समेत बताउनु भएको छ। अवैध रूपमा उत्पादन हुने मदिरालाई नष्ट गरी समाजका विकृति विसङ्गतिहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले जिल्ला प्रहरी कार्यालय नवलपुर बर्दाघाट सुस्ता पूर्वले अहिले घरेलु मदिरा नष्ट अभियान समेत सञ्चालन गरिरहेको छ। त्यसै क्रममा यही भाद्र 7 गते देउचुली नगरपालिका 11 धारापानीबाट गए 149.83 नम्बरको जीपद्वारा बिक्री वितरणका लागि ल्याउँदै गरेको 1000 लिटर बराबरको अवैध घरेलु मदिरा प्रहरीले नियन्त्रणमा लिई नष्ट गरेको छ। प्रहरीले सूचना जारी गर्दै उक्त स्थानमा अवैध रूपमा मदिरा उत्पादन नगर्न सचेत गरेको छ, साथै त्यसबाट हुन सक्ने अन्य घटनाहरूप्रति पनि आम नागरिकलाई विभिन्न सचेतनात्मक प्रशिक्षणहरूबाट सुसूचित गरिरहेको छ।
दिन प्रतिदिन बढिरहेका महिला हिंसा सम्बन्धी घटनाहरूलाई मध्यनजर राख्दै त्यस्ता घटनाहरूप्रति आम नागरिकलाई सचेत गराउन गण्डकी प्रदेश अन्तर्गतका प्रहरी कार्यालयहरूले विभिन्न सचेतनामूलक प्रशिक्षण प्रदान गरिरहेका छन्। एक रिपोर्ट। जिल्ला प्रहरी कार्यालय बागलुङले यही भाद्र 8 गते बागलुङ नगरपालिका 3 महिला हिंसा जबरजस्तीकरणी तथा यौन हिंसा साथै फौजदारी अपराध नियन्त्रण लगायतका विषयमा प्रशिक्षण प्रदान गरेको छ। सामुदायिक प्रहरी सेवा केन्द्र गुठी बागलुङ संघको सहकार्यमा सम्पन्न उक्त प्रशिक्षणमा जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी प्रमुख प्रहरी उपेक्षक दीपक रेग्मीले विभिन्न विद्यालयका विद्यार्थीहरू शिक्षक शिक्षिका स्थानीय भद्र बलाद्मी विभिन्न युवा क्लब आमा समूहका प्रतिनिधिहरूलाई सचेतनामूलक प्रशिक्षण प्रदान गर्नुभएको हो। साथै कास्कीको सामुदायिक प्रहरी सेवा केन्द्र लेखनाथले पनि यही भाद्र 9 गते पोखरा लेखनाथ महानगरपालिका 26 सुन्दरी बजारमा महिला हिंसा सम्बन्धी प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। प्रशिक्षणमा सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीका प्रहरी इन्चार्ज प्रहरी नायब निरीक्षक टङ्क प्रसाद पौडेलले महिलामाथि हुने हिंसाहरूको प्रकार यसबाट बज्ने उपाय साथै कानूनी प्रावधानका विषयमा आधारित रहेर प्रशिक्षण प्रदान गर्नुभएको छ। कार्यक्रममा बोल्दै प्रमुख अतिथि पोखरा लेखनाथ महानगरपालिकाका उपप्रमुख मन्जु गुरुङले दिनहुँ जसो भइरहेका महिला हिंसा सम्बन्धीका घटनाहरूप्रति खेद प्रकट गर्दै यस्तो हुनु दुर्भाग्यपूर्ण भएको बताउनु भएको छ। साथै उहाँले महिलाहरू आफ्नो अधिकार र आत्मरक्षाप्रति सचेत रहे यस्ता घटनाहरूमा केही कमी आउनेमा आफू विश्वस्त रहेको समेत बताउनुभयो। त्यसै क्रममा कार्यक्रमका सभापति एवं सामुदायिक प्रहरी सेवा केन्द्र लेखनाथका अध्यक्ष ज्ञानेन्द्र बजगाईले सामुदायिक प्रहरी सेवा केन्द्रहरूले महिला हिंसा न्यूनीकरण सम्बन्धी विगत लामो समय अघिदेखि नै वृहत जनचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेको समेत स्मरण गर्नुभएको थियो। विभिन्न जनचेतनामूलक गतिविधिहरू गर्दै आइरहेको सामुदायिक प्रहरी सेवा केन्द्र पृथ्वी चोक कास्कीले पोखराको रत्नचोकमा रहेको सबलाई माध्यमिक विद्यालयमा जनचेतनामूलक प्रशिक्षण सम्पन्न गरेको छ। सामुदायिक प्रहरी सेवा केन्द्र पृथ्वी चोक कास्कीले भाद्र 5 गते पोखराको रत्नचोकमा रहेको सबलाई माध्यमिक विद्यालयमा लागु औषध दुर्व्यसन र साइबर अपराध सम्बन्धी एक दिने प्रशिक्षण सम्पन्न गरेको छ। उक्त प्रशिक्षण कार्यक्रममा सामुदायिक प्रहरी सेवा केन्द्र कास्कीका प्रहरी नायब निरीक्षक टङ्क प्रसाद पौडेलले लागु औषध दुर्व्यसन विद्यालय स्तरबाट नै सुरु हुने भएकाले विद्यालय लक्षित गरी यस्तो जनचेतनामूलक प्रशिक्षण कार्यक्रम सञ्चालन गरिएको बताउँदै विद्यार्थीहरूलाई लागु औषध दुर्व्यसन, यसको असर, दुर्व्यसनमा फस्नुका कारणहरू, देखा पर्ने लक्षणहरू साथै रोकथामका लागि चाल्नुपर्ने कदमहरूका विषयमा प्रशिक्षण प्रदान गर्नुभएको थियो। त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी जवान कृष्ण रेग्मीले वर्तमान समाजमा प्रमुख चुनौतीको रूपमा अघि बढिरहेको साइबर अपराध र यसबाट बस्ने उपायहरू बारे प्रशिक्षण प्रदान गर्नुभएको थियो। उक्त प्रशिक्षण कार्यक्रममा सोही विद्यालयमा कक्षा 9 अध्ययनरत विद्यार्थीहरू, शिक्षक शिक्षिका, पत्रकार लगायतको उपस्थिति रहेको थियो। दर्शकवृन्द, भवन तपाईँहरूका लागि एक जनचेतनामूलक भिडियो सामग्री प्रस्तुत गर्दैछौ। जिल्ला प्रहरी कार्यालय कास्की तथा सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समिति सामुदायिक प्रहरी सेवा केन्द्रहरू पृथ्वी चोक, पैदाम, बगर, माटेपानी, लेखनाथ, कालिका र सामुदायिक सेवा केन्द्र हेम्जा। सुरक्षाको आधारभूत तत्त्व नै होसियारी हो, तसर्थ चोरीबाट बच्न होसियारी अप्नाउनुहोस्। घरभित्र रहँदा वा बाहिर जानुपर्दा मूल गेट तथा झ्याल ढोका राम्रोसँग बन्द गर्नुहोस्। अत्यावश्यक कामले परिवारको सम्पूर्ण सदस्य घर बाहिर जानुपर्दा छिमेकीलाई वा नजिकको प्रहरी इकाइलाई जानकारी गराउनुहोस्। बहुमूल्य चिज वस्तु, गरगहना तथा नगद बैंक तथा वित्तीय संस्थामा राख्ने गर्नुहोस्। कुनै वस्तु वा व्यक्ति उपर शङ्का लागेमा तुरन्त प्रहरीलाई खबर गर्नुहोस्। रातको समयमा घर, बाटो र गल्लीहरूमा उज्यालो राख्ने व्यवस्था गर्नुहोस्। लामो समय र विशेष गरी रातको समयमा घर खाली रहने अवस्था नराख्नुहोस्। आफ्नो टोल छिमेकमा आउने अपरिचित मानिसहरूको क्रियाकलाप ध्यान राख्नुहोस्। चाडपर्व, मेला वा भिडभाडमा जाँदा बहुमूल्य गरगहना नलगाउनुहोस्। आफ्नो धन सम्पत्तिको सुरक्षाका लागि अप्नाउनु पर्ने सम्पूर्ण सुरक्षाका उपायहरू समयमा नै अप्नाउनुहोस्। आफ्नो सवारी साधनको ढोका, मोटरसाइकलको ह्यान्डल लक गरेर मात्र सवारी पार्किङ गर्ने बानी बसालौ। सकभर अँध्यारो र एकान्त स्थानमा पार्किङ नगरौ। एकछिन त हो नि भनी हेलचेक्राई नगरौ। रातको समयमा कसैले बजाएको घन्टी वा बोलाएको व्यक्तिलाई राम्रोसँग पहिचान गरेर मात्र ढोका खोल्ने गरौ। चोरी भएको जानकारी पाउन साथ तुरन्त प्रहरीलाई खबर गर्नुहोस्। चोरी नियन्त्रणका लागि पोखरा प्रहरीले अगाडि सारेको अभियानमा सहयोग गरौँ। चोरी अपराधका फरार अपराधी, कैद भुक्तान गरिसकेका तथा चोरी कार्यमा संलग्न हुन सक्ने सम्भावित व्यक्तिहरू समेतको विवरण कास्की प्रहरीले संकलन गर्ने अभियान रहेकोले सो कार्यमा सहयोग गरौँ। सूचना दिने व्यक्तिको विवरण गोप्य राखिनेछ। सकेसम्म घरमा कुकुर पाल्नुहोस्।
बैंक वा वित्तीय संस्थाको कारोबारमा गोपनीयता राख्नुहोस्। अपरिचित व्यक्ति तथा बिना बिल कुनै सरसामान बेच्न ल्याएमा चोरीको हुन सक्छ, तसर्थ यस्ता सामान नकिनौ र प्रहरीलाई जानकारी दिने गरौ। एकछिन फोन गर्छु भनी महँगा मोबाइल मागेर भाग्ने गरेका घटनाहरू बढेकोले सो कार्यमा होसियारी अपनाऊ। आफ्नो घर, पसल, कार्यालयहरूको झ्याल, ढोका, सटरहरूको चुकुल, लक, तालाको अवस्था के छ राम्रोसँग जाँच गरौ। आफ्नो व्यावसायिक कार्यालय, पसल, होटेल, रेस्टुरेन्टहरू बन्द गरी जानु अघि चेक जाँच गर्नुहोस्। आफ्नो घर, पसल र कार्यालय अगाडि बत्तीको व्यवस्था गर्नुहोस्। आफ्नो घर, कार्यालय, पसल वरपर अपरिचित र शङ्कित व्यक्तिहरूको अस्वाभाविक गतिविधि देखिएमा तत्काल प्रहरीलाई खबर गर्नुहोस्। कुनै जानकारी दिनु परेमा नजिकको प्रहरी कार्यालय, सामुदायिक प्रहरी सेवा केन्द्रहरू, सीआरबी एवं मोबाइल भ्यानहरूमा जानकारी दिनुहोस्। शान्ति सुरक्षा कायम गर्ने प्रहरीको अभियानमा सबैले सहयोग गरौ। प्रहरी मेरो साथी। हवस् त दर्शकबिन, गण्डकी प्रदेश परिभएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पुनः हामी गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता राजकुमार बन्जाडे पनि बिदा माग्न चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल। हामी सबको साथी।